सो हे गाइस, स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानल बिहानी इन्टरटेनमेन्टमा। आउनुहोस् भिडियोको पहिलो प्रसङ्गतर्फ लागौं। नेपाली चलचित्र क्षेत्रकी चर्चित अभिनेत्री वर्षा शिवाकोटाले सरकारले सार्वजनिक गरेको आगामी आर्थिक वर्ष 2078-79 बजेटलाई लिएर आफ्नो धारणा राखेकी छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा बजेट सधैं राम्रो र आनन्द लाग्ने आउने भन्दै नेताहरूलाई व्यङ्ग पनि गरेकी छिन्। यो पटकको बजेट झन राम्रो र कर्णप्रिय लागेको भन्दै उनले अब एकअर्कालाई सत्तो सराप सुरु हुने बताएकी छन्। नेताको दिनौ किचलोले जनता दिक्क भएको भन्दै उनले नेतालाई पढाउने र बुझाउने तालिम केन्द्रको लागि पनि बजेट विनियोजन गर्नुपर्ने भन्दै व्यङ्ग गरेकी छिन्। उनले लेखेकी छन्, बजेट त सधैं राम्रो र आनन्द लाग्ने आउने हो, यो पटक झन राम्रो र कर्णप्रिय लाग्दैछ। तर बजेट भाषण सकिने बित्तिकै एक अर्कालाई सत्तो सराप सुरु हुने निश्चित छ। नेताको दिनौको किचलोले जनता दिक्क भएका छन्। यो कुरा बुझाउन नेतालाई पढाउने र बुझाउने तालिम केन्द्रको लागि पनि बजेट विनियोजन गर्दा हुने भनेर उनले व्यङ्ग्यात्मक शैलीमा नेपाल सरकारलाई सटाएर हानेकी छिन्। तपाईँहरू पनि के भन्नुहुन्छ यसबारेमा कमेन्ट गर्नुहोला। त्यसै गरी यता नायिका प्रियङ्का कार्कीले पनि नेपाल सरकारप्रति आक्रोश पोखेकी छन्। गर्भवती भएपछि प्रियङ्काको दैनिकी छ सामाजिक सञ्जालमा दिनौ केही न केही पोस्ट गरिरहने। फेसबुक इन्स्टामा फोटो हालिन्छ त टिकटकमा घरको दैनिकी। यसमा उनले पति आयुष्मान जोशीले अभ्यास गराएकोदेखि उनलाई केयर गरेको सम्मका क्लिप्सहरू अटाउने गरेका छन्। महामारीले आम मानिसको जीवन उकुस मुकुस भइरहेका बेला धेरैलाई भने प्रियङ्काको यो दैनिकी पसेको थिएन। उनले पोस्ट गरेका फोटोमाथि मानिसको टिप्पणी थियो, मानिसले यहाँ जीवन बचाउन सकोस् प्रियङ्कालाई भने सधैँ फोटो देखाउनेकै चिन्ता। सायद धेरै मानिसको यो चासो यो पटक प्रियङ्कालाई पनि जायज लाग्यो। यसैको असर होला उनले शनिबार सरकारलाई गाली गर्दै स्ट्याटस पोस्ट गरिन्। पोस्टमा उनले चुनाव भन्दा पनि जनताको स्वास्थ्यमा ध्यान दिन आग्रह गरेकी छिन्। आँखा खोलेर एकपटक निहालेर देशको स्थिति हेर्नुहोस्, अहिलेको समयमा देश र जनतालाई चुनाव चाहिँदैन। प्रियङ्काले फेसबुकमा लेखेकी छन्, चुनाव अहिलेको प्राथमिकता नभएको बताउँदै उनले जनताको सेवा सरकारको पहिलो प्राथमिकता रहनुपर्ने उल्लेख गरेकी छिन्। उनले लेखेकी छिन्, हजारौंको दरले दैनिक कोरोना संक्रमितहरू बढिरहेका छन्। अस्पतालमा ठाउँ छैन, भेन्टिलेटर छैन, अक्सिजन छैन, जनताले भ्याक्सिन लाउन पाएको छैन, निषेधाज्ञा चलिरहँदा जनताले दुई छाक खान पाएका छैनन्। यो सब देख्दा देख्दै पनि अहिलेको नाजुक घडीमा 40 अर्ब चुनावमा खर्च गर्ने देश र जनतालाई साँच्चै यही चाहिएको हो त? बुझ बचाएर बस्ने, अझै पनि आफूले आफूसँग नजर मिलाउन सक्छौ यो सरकार? राति निन्द्रा राम्रोसँग लाग्छ? प्रियङ्काले चुनावमा हुने खर्च अक्सिजन सिलिन्डर आइसियु वार्ड हेल्थ केयर सिस्टम भ्याक्सिन आदिको जोहोमा खर्च गर्न पनि सुझाएकी छिन्। जनता रहे त देश रहन्छ नि होइन र? चुनाव त बिस्तारै समय प्रसिद्धि ठिक भएपछि गरौँला नि। चुनावमा भोटको आशा गर्ने सरकार भोट पाउने लायक काम त गरेर देखाउनुहोस् पहिले, उनको सुझाव छ। तपाईँहरू पनि के भन्नुहुन्छ यसबारेमा कमेन्ट गर्नुहोला। त्यसै गरी दर्शकहरू, पहिलो चरणको लकडाउन भएपछि समस्यामा परेका प्राविधिकहरूलाई सहयोग गर्नेदेखि आम मानिसको सहयोगमा लागि परेका नायक पल्सा हाल जारी निषेधाज्ञाको समयमा पनि सामाजिक कार्यमा सक्रिय छन्। पल्सा दोस्रो चरणको कोरोनाका कारण अक्सिजनको अभाव भएर कोरोना संक्रमितहरूले ज्यान गुमाएको खबर सार्वजनिक भएसँगै हाम्रो टिम नेपालसँगको सहकार्यमा विभिन्न अस्पतालमा अक्सिजन पुर्याउने काममा सक्रिय रूपमा लागेका छन्। उनले हाम्रो टिम नेपाललाई 2 लाख रुपियाँ सहयोग पनि गरेका थिए। पल्सा र हाम्रो टिम नेपालले काठमाडौँका विभिन्न अस्पतालमा अक्सिजन सिलिन्डर पुर्याएको थियो। उनीहरूले 12 पुगेर अक्सिजन भरेर काठमाडौँका हस्पिटलमा पनि वितरण गरेका थिए। उनी पल्सा अक्सिजन लिएर दाङ पनि पुगेका छन्। दाङको अस्पतालमा पनि अक्सिजन सिलिन्डर पुर्याएका पल्सा लेख्छन्, म एकजनाले गर्दा अर्को एकजनाको ज्यान बाँचोस्, हामी निरन्तर सेवामा छौँ। नेपाली चलचित्र क्षेत्रका धेरै कलाकारहरूले लकडाउनको समयमा पनि आफूलाई मौन राखिरहेको समयमा केही कलाकारले भने सामाजिक कार्यमा आफूलाई सक्रिय रूपमा अगाडि बढाएको पाइन्छ, जसमा नायक पल्सा सबैभन्दा अगाडि छन्। तपाईँहरू भने के भन्नुहुन्छ? दर्शकहरू कमेन्ट गर्नुहोला। र मैले यहाँ हाम्रो मोडल गरिमा शर्माज्यूलाई जोडेको छु। नमस्ते सबैजनालाई, हामी चाहिँ यहाँ थापाथलीमा छौँ। हजुर, हाम्रो टिम नेपालले असाध्यै राम्रो काम गरिरहेको छ। त्यो काममा म एक दिन मात्रै भए पनि साथ दिउँ, सपोर्ट गरौँ भनेर चाहिँ यहाँ आएको छु। एकदम धेरै खुसी लागेको छ, मनमा एकदम शान्ति मिलेको छ। थ्याङ्क यू। हस्, धेरै धेरै धन्यवाद गरिमाजीलाई। सडकपेटीमा बस्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई मध्यनजर गरेर हाम्रो टिम नेपालले निरन्तर निःशुल्क भोजन गराइरहेको छ र यस कार्यमा हजुरहरूको साथ र सहयोगको हामी अपेक्षा पनि गर्दछौँ। नमस्ते है सबैजनालाई। सदा जसो हामी आज पनि उपस्थित भइसकेका छौँ हाम्रो टिम नेपाल र हाम्रो सानो प्रयासको संयुक्त सहकार्यमा निःशुल्क खाना वितरणको लागि भनेर हामी
आइरहेको छ। तपाईले देख्न सक्नुहुन्छ यतिका धेरै व्यक्तिहरु हुनुहुन्छ खाना खानको लागि पुरेर बसिराख्नु छ। र आज खुशीको कुरा चाहिँ हामीसँग नायिका अभिनेत्री गरिमा सर पनि हामीसँग सहकार्य गर्नको लागि भनेर नमस्कार। हाम्रो टिम नेपालको तर्फबाट भोकमुक्त नाङ्गोमुक्त भेदभावमुक्त राष्ट्र निर्माण राज्यका हरेक सेवा सुविधा हरेक नागरिकलाई समान अधिकारको आवाज लिएर हाम्रो टिम नेपाल अप्ठ्यारोमा परेको नागरिकको लागि सहायताको लागि हिँडिरहेका छौँ। अवश्य नै स्मरण रहोस् जहाँ अप्ठ्यारो हुन्छ, जहाँ अभाव हुन्छ, जहाँ सङ्कट हुन्छ, जहाँ बाढी पहिरो हुन्छ, जहाँ आगलागी हुन्छ, जहाँ हस्पिटलको बेडहरूमा अक्सिजन नपाएर औषधि नपाएर अप्ठ्यारोमा परेको नागरिकलाई निरन्तर हाम्रो टिम नेपालले सशक्त रूपमा सेवा गरिरहेका छौँ। संसारभरि छरिएर बस्नुभएको आमा बुवा दाजुभाइ तथा दाजुबहिनीको साथ सहयोग र माया हौसलाले गर्दा अझ सशक्त रूपमा काम गर्ने हौसला मिलेको छ। स्मरण रहोस् हिजो गणतन्त्र दिवस र हिजै देशको एउटा बजेट आएको छ। बजेट पनि झुपडीमा बस्ने अशक्त असहाय र तल्लो वर्गभन्दा पनि राज्यको कसै राज्यका कुनै पनि निकायले विरोध नगरोस् भनेर एउटा सहानुभूति र आश्वासनको लागि मात्र आएको कता कता देख्नु। र जुन बजेटमा एउटा कृषि काम गर्ने व्यक्ति होस्, अब शैक्षिक प्रमाणपत्रले राखेर चाहिँ एउटा चाहिँ ब्याङ्कमा धरौटी राखेर जुन किसिमको ब्याङ्क पाउने, ब्याङ्कमा लोन सहुलियतमा ऋण पाउने भनिएको छ, यो के छ भने बिना धितो पाइँदैन। फेरि म सरकारलाई भन्न चाहन्छु र अर्थमन्त्रीज्यूलाई पनि भन्न चाहन्छु, तपाईँका नीतिहरू कार्यान्वयन भयो या भएन र पोहोरको बजेट भाषणमा कतिजनालाई पाए यो किसिमको डाटा पनि यो बजेट भाषणमा भनिदिएको भए र यतिजनालाई पाए र यतिजनालाई पाएनन् भनेर भनिदिएको भए पनि हामी खुसी हुन्थ्यौँ। र स्मरण रहोस् हामीले के भन्न चाहन्छौँ भने राज्यले ल्याएको नीति नियम राम्रो छ, कार्यान्वयन नै भएन। हामी बेरोजगार युवाहरूले तमाम हामीसँग सयौँ बेरोजगार युवाहरूलाई हामीले कृषिमा काम गर्नको लागि राज्यले जसरी 3-4% लोन दिएको छ भनेको छ त्यो बिना धितो पाइँदैन, त्यो बिना धितो कार्यान्वयन गर्नुपर्छ। राज्यले त नियम ल्यायो, स्वागत योग्य छ, हामी सम्मान गर्छौँ, तर ती नियमहरू कार्यान्वयन गर्न पऱ्यो र संविधानमा भनिएको छ, लेखिएको छ, अशक्त असहाय दुखी गरिबहरूलाई घाँसबासको व्यवस्था सरकारले गर्छ, कोही भोकै बस्नु पर्दैन भने त्यो कुरा राम्रो छ, तर कार्यान्वयन पक्ष फितलो छ। हामीले अब यी कार्यान्वयन पक्षलाई औँल्याएर यी कार्यान्वयन पक्षलाई माथि ल्याएर हरेक राज्यका नीति नियमहरू कार्यान्वयन भयो जस्ताको तस्तै। गणतन्त्र भनेको के हो त, गणतन्त्रको परिभाषा के हो, गणतन्त्रको उद्देश्य के हो, गणतन्त्रले जनतामा के आन सहानुभूति अथवा विभिन्न सुविधा हुन्छ भन्ने किसिमको गणतन्त्र त आयो, तर ती झुपडीहरूमा आएन, मजदुरहरूमा आएन, जसले दिनभरि काम गरेर बेलुका छाक टार्ने ती गरिब झुपडीहरू पाएन, बेरोजगारलाई पाएन, शिक्षा स्वास्थ्यमा गणतन्त्र आएन। गणतन्त्र आयो कहाँ, बालवाटारमा आयो, सिंहदरबारमा आयो, नेताहरूको घर घरमा आयो, तर गणतन्त्र आउनु पऱ्यो हरेक गाउँ गाउँका हरेक कुना काप्चाका विकट विकट ठाउँका नागरिकले आउनु पायो। थप भाइबाट हस्, धेरै धेरै धन्यवाद।